उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन, सरकारमा सहभागिताको विषयमा आउँदो शुक्रबार निर्णय गर्ने। एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउका लागि प्रहरीले सभामुख घिमिरेलाई पत्र लेख्यो। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन बीच 7 बुँदे सहमति, पुँजीगत बजेटको 1% रकम नवप्रवर्तनको लागि छुट्याउने, धरना र विरोधका कार्यक्रम स्थगित। ज्यालादारी श्रमिकको कठिन अवस्थामा सुधार आउन सकेन, एक दिन काम नगर्दा छाक टार्न मुस्किल, श्रमिक दिवसमा पनि काममै घोटिनु पर्ने बाध्यता। छुट्टी भएर पनि के गर्नु, अब हाम्रो गरी खानुपर्छ, बाल्नु पर्यो आगो खाना लाउनलाई, यताउति गरेर पनि। अफगानिस्तानमा महिला अधिकार रक्षाको पहल गर्न कतारको दोहामा बृहत बैठक सुरु, संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस सहित 25 देश र समूहका प्रतिनिधिहरू सहभागी। र एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र युएईको आजको खेल स्थगित, आज रोकिएकै अवस्थाबाट भोलि बिहान खेल सुरु हुने। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन हुनुभएको छ। आज बसेको संसदीय दलको बैठकले लामिछानेलाई दलको नेतामा सर्वसम्मतिले चयन गरेको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने कि नजाने भन्ने निर्णय आउँदो शुक्रबार गर्ने भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकले आउँदो शुक्रबार अर्को बैठक बस्ने र उपयुक्त निर्णय गर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जस्तो न सत्तापक्ष न प्रतिपक्ष जस्तो अवस्थामा नबस्ने निर्णय गरेको छ। आजको बैठकमा केन्द्रीय सदस्यहरूले मिश्रित विचार राखेका छन्। केही सांसदले तत्कालै सरकारमा गएर नतिजा दिने गरी काम गर्नुपर्ने बताएका छन् भने केहीले सरकारमा जान नहुने तर्क गरेका छन्। केन्द्रीय सदस्यहरूमध्ये केही सदस्यले सरकारमा जाँदा सुशासन र सेवा प्रवाहमा योगदान गर्न सकिने भए पनि अहिलेको गठबन्धनमा कति काम गर्न सकिएला भनेर शङ्का व्यक्त गरेका थिए। यस्तै आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीका 36 वटा विभाग गठन गरेको छ। डाक्टर स्वर्णिम वाग्लेले अर्थनीति विभागको प्रमुखको जिम्मेवारी पाउनु भएको छ। शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र पर्यटन तथा संस्कृति विभागको जिम्मेवारी पाउनु भएको छ। डाक्टर मुकुल ढकालले नीति तथा विचार र प्रशिक्षण, डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद, सन्तोष परियारले मानव अधिकार, शोभिता गौतमले कानुन तथा न्याय, हरि ढकालले भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन र दीपक बोहराले जनसम्पर्क विभागको प्रमुख पाउनु भएको छ। मनिष झा तथ्याङ्क अनुसन्धान तथा अभिलेखीकरण र सार्वजनिक लेखा समीक्षा, सुमना श्रेष्ठ शिक्षा र विज्ञान, सञ्चार तथा सूचना प्रविधि विभागको प्रमुख तोकिनु भएको छ। हत्या अभियोगमा फरार एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउका लागि प्रहरी प्रधान कार्यालयले सहयोग माग्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रहरी प्रधान कार्यालयबाट सभामुखका नाममा लेखिएको पत्र प्राप्त भएको जानकारी दिनुभयो। प्रहरीले कोइरीलाई पक्राउका लागि सहयोग माग्दै संसदलाई लेखेको यो दोस्रो पत्र हो। यसअघि प्रहरी प्रधान कार्यालयले गत पुस 7 मा पनि पत्र लेखेको थियो, तर संसद सचिवालयले पत्रको कुनै प्रतिक्रिया दिएको थिएन। मधेस आन्दोलनका बेला 2072 भदौ 25 गते आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते भएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। विकको हत्यामा कोइरीको संलग्नताबारे उच्च अदालत जनकपुरले उनलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। फरार रहेकै अवस्थामा कोइरी नेकपा एमालेको तर्फबाट महोत्तरीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। अब सभामुखले सांसद कोइरीलाई निलम्बनको प्रक्रिया अगाडि बढाउने सम्भावना छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङमा पुल भाँसिँदा दिउँसोदेखि गाडीको आवत जावत बन्द भएको छ। धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको सिमानामा रहेको गणेश खोलाको मोटरेबल पुल भाँसिँदा राजमार्गमा काठमाडौँ आउजाउ गर्ने गाडी रोकिएका हुन्। दिउँसो पानी परेपछि सुरुमा पुलको धुनीबेसी पट्टीको भाग भाँसिएको थियो। केही समय एकतर्फी गाडी चलेकोमा दिउँसो 4 बजेपछि पुरै सडक बन्द भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। अहिले सडकमा सयौं गाडी र हजारौं यात्रु अलपत्र परेका छन्। भाँसिएको पुलसँगै
सडक आयोजनाले नयाँ पुल निर्माणको काम थालेको थियो। राजमार्ग बन्द भएपछि साना गाडीले कच्ची सडक प्रयोग गरिरहेका छन् भने ठूला गाडीको लागि सडक मर्मत गरेर मात्रै सञ्चालन गर्न सकिने धादिङ प्रहरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवालले जानकारी दिनुभयो। यस्तै सहजता अनुसार हेटौँडा काठमाडौँ र काठमाडौँ नुवाकोट गल्छीको बाटो प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। सरकारले सुडानमा रहेका नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि निरन्तर प्रयास गरिरहेको जनाएको छ। सुडानमा अझै सुरक्षा अवस्था असहज रहेकाले त्यहाँ रहेका नेपाली नागरिकसँग निरन्तर सम्पर्कमा रही इजिप्टको कायरोमा रहेको नेपाली राजदूतावासले विवरण अद्यावधिक तथा उद्धार कार्य जारी राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार संयुक्त राष्ट्रसंघीय शान्ति मिशनमा कार्यरत नेपाली अधिकारी बाहेक अहिलेसम्म अरू 30 जना नेपाली नागरिक कायरोको नेपाली राजदूतावाससँग सम्पर्कमा रहेका छन्। दूतावासको अनुरोधमा पोर्ट सुडानमा पुगेका 19 जना नेपाली साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा शहरमा सुरक्षित तवरले पुगेको जेद्दामा रहेको नेपाली महावाणिज्य दूतावासले जानकारी गराएको छ। उनीहरूलाई नेपाल फर्काउने तयारी भइरहेको दूतावासले जनाएको छ। सरकारले सुडानमा अझै पनि सुरक्षा अवस्था असहज रहेको भन्दै सबै नेपाली नागरिकहरूलाई सुरक्षित स्थानमा रहन र अत्यावश्यक काममा बाहेक बाहिर हिँडडुल नगर्न तथा आपतकालीन अवस्थामा कायरोको नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेको छ। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन बीच 7 बुँदे सहमति भएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र महावीर पुनले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्ने र कोषबाट अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यमा लगानी गर्ने उल्लेख छ। कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आउँदो अधिवेशनबाट कानून निर्माण गर्ने, आविष्कारबाट उत्पादित वस्तु तथा सेवाहरूलाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, दर्ता, सञ्चालन लगायतका विषयमा कानूनी सुधार र सहजीकरण गर्ने, आउँदो आर्थिक वर्षदेखि पुँजीगत बजेटको 1% बजेट नवप्रवर्तन, अनुसन्धान तथा आविष्कारको क्षेत्रमा विनियोजन गर्ने पनि सहमति पत्रमा उल्लेख छ। यी विषयमा दुवै पक्ष बसेर फेरि समीक्षा गर्ने र पुन नेतृत्वको सबै आन्दोलन तथा धरनाका कार्यक्रम स्थगित गर्ने लगायतका 7 बुँदे सहमति भएको हो। नेपाल चीन बीचको सबैभन्दा ठूलो उत्तरी सीमा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 8 वर्षपछि चीनतर्फ निर्यात खुलेको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी रमेश न्यौपानेले दुवै देशबाट आयात निर्यात खुल्दै नाका सञ्चालनमा आएको जानकारी दिनुभयो। उहाँका अनुसार दुवै देशमा मालवाहक कन्टेनर आउजाउ हुन थालेका छन्। चीन र नेपालका सुरक्षा निकायको उपस्थितिमा दुवै देशबाट आयात निर्यात खुलेको छ। मितेरी पुलबाट 3वटा कन्टेनरबाट चीनतर्फ मुडा, जुट, म्याट्रिक्स र हस्तकलाका सामग्री पठाएर निर्यात खुलाइएको न्यौपानेले बताउनुभयो। 2072 साल वैशाख 12 गतेको भूकम्पको 4 वर्षपछि यो नाका 2076 जेठ 15 देखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। यसैबीच चालु आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासिकको कुल ग्राहस्थ उत्पादन अर्थात् जीडीपी वृद्धि दरमा ऋणात्मक देखिएको छ। बजेट मार्फत 8% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको नेपालले अर्धवार्षिक अवधिमा भने ऋणात्मक वृद्धि दर भोगेको हो। केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको गएको पुष मसान्तसम्मको आर्थिक वृद्धि दर अनुमान हेर्दा पहिलो त्रैमास साउन भदौ र असोजमा 0.34 र दोस्रो त्रैमास कार्तिक, मङ्सिर र पुषमा 0.73%ले आर्थिक वृद्धि दर ऋणात्मक देखिएको हो। तथ्याङ्क कार्यालयका अनुसार खानी तथा उत्खनन उद्योग, निर्माण, व्यापार, यातायात तथा गोदाम क्षेत्रको वृद्धि दरमा ठूलो गिरावट देखिएको छ। निर्माण क्षेत्रमा सबैभन्दा कम 20.6%ले उत्पादनमा कमी हुने प्रारम्भिक अनुमान गरिएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मजदुरी गर्नेहरूका पीडा समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन, एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्नको लागि प्रहरीले सभामुख घिमिरेलाई पत्र लेख्यो, पृथ्वी राजमार्ग अन्तर्गत धादिङमा पुल भासिँदा दिउँसोदेखि गाडीको आवत जावत बन्द लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। सामाजिक सुरक्षा, मर्यादित श्रम, श्रमको सम्मान, राष्ट्रको अभियान भन्ने नाराका साथ मनाइएको छ। सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारा सहित शुरू भएको मजदूर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउन थालिएको हो। विश्वका मजदूरले दिवसलाई पर्वका रूपमा लिँदै आएका हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाव दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदूर आन्दोलनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रमसम्म 2046 को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको थियो। यसैबीच नेपाल ट्रेड युनियन महासंघ जिफन्टले मजदूरले न्यूनतम पारिश्रमिक पाउने अवस्थामा सुधार भएको भए पनि त्यो पर्याप्त नभएको जनाएको छ। श्रम कानून कार्यान्वयनको विद्यमान अवस्था सम्बन्धी श्रम अडिट प्रतिवेदन 2079 सार्वजनिक गर्दै जिफन्टले अझै 15.30% मजदूरले न्यूनतम पारिश्रमिक नपाएका जनाएको छ। श्रमिकहरूले प्राप्त ज्यालाले जीवन धान्न नै मुस्किल पर्ने गरेको बताउँदै आएका छन्। सरकारले श्रमिकको हक हितका लागि भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको छ, तर यो कार्यक्रममा अझै पनि धेरै श्रमिक समेटिन बाँकी छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा विगतमा जस्तै हक अधिकारको सुनिश्चितताको लागि धेरै कुरा उठेका छन्। तामझामका साथ विभिन्न ठाउँमा आज कार्यक्रम गरियो, तर कतिपय श्रमिकलाई आफ्नै दिवसबारे जानकारी नै भएन। बिहानदेखि साँझसम्म काममा नघोटिएमा चुलो नबल्ने उनीहरूको चिन्ता र गुनासो छ। महेश गेवालीको रिपोर्ट। काठमाडौँको कालो पुल बस्ने रामेछाप मन्थलीका एक बहादुर केसी उमेरले 3 वर्ष भइसक्नुभयो। छोराछोरीसँगै बस्ने र नाति नातिना पिठ्युमा बोकेर घुमाउनु पर्ने उमेर भए पनि भारी बोक्नु पर्ने बाध्यता छ। अब त खुट्टाले पनि भर पाउन छाडिसके, तर दुःखका पहाडले छोडेको छैन। बिहान बेलुकाको छाक टार्न मुस्किल छ। काम पाउने आशमा आज बिहानै उहाँ रिक्सा तान्दै मैती देवी मन्दिर अगाडि पुग्नु भयो। बाध्यता हो नि, के रहरले त कोही पनि हिँड्दैन। घरमा अब त्यस्तै भइदिए भए त कसैले त हिँड्दैन नि। सकुन्जेल तान्ने हो, काम नगरे त बेला खानै पाइएन। पसिना बगाएर र एउटा सही तरिकाले खान पाइयोस्, त्यही न हो। काठमाडौँको अरू ठाउँमा जस्तै मैती देवी मन्दिर अगाडिको सडक पेटीमा एका बिहानै काम खोज्ने श्रमिकहरूको दिनहुँ चहल पहल हुन्छ। कसैले काम दिन्छ कि भनेर श्रमिकहरू सडक पेटीमा कुरेर नै बस्छन्। सबै श्रमिक काम खोज्न सधैँ यसै गरी मैती देवी मन्दिर जम्मा हुन्छन्। मजदुरी नगरी खान पुग्दैन, काम नपाएको दिन भोकै हुनुपर्छ। काठमाडौँमै ज्याला मजदुरीको काम गर्ने सप्तरी रूपनी गाउँपालिकाका कृष्णदेव चौधरी। खानै परिहाल्यो, मरिमरी तानबाट उकालो गरालो दुःख सुख गरेरै खाउँछु भन्ने सोच गरिरहेको छ। कामै नभए भने अब खानुलाई त के गरी खाउँ, के गरौँ, घर कोठा भाडा के तिरौँ, जान बालबच्चालाई के दिउँ भन्ने एउटा पीडा त हुन्छ नि भनेर। रामेछापका केसी र सप्तरीका चौधरी मात्रै होइन, काम गरी पेट पाल्नु पर्ने र परिवारको गुजारा चलाउनु पर्ने धेरैको अवस्था यस्तै छ। श्रमिक दिवसको दिन आज दिवस मनाउन सरकारले सार्वजनिक बिदा नै दिएको भए पनि भुइँ मान्छेलाई फरक परेन। सुनसरीको बराहा क्षेत्र नगरपालिकाका बिन्देश्वर चौधरी। हामीलाई बसेर खाना लाउन, काम गर्न पुग्दैन। छुट्टी भएर नि के गर्नु, अब हाम्रो गरी खानुपर्छ। काम नगरी के खानु, बिहान र बेलुका अब बाल्नु पर्यो, आगो खाना लाउनलाई यताउति गरेर पनि समस्या छ। नेपालमा दैनिक ज्यालादारी गरी खाने श्रमिकको संख्या झण्डै 16 लाख रहेको तथ्याङ्क छ। नेपालमा पनि मजदुरको हक अधिकार सुनिश्चित गर्न भन्दै हरेक वर्ष विभिन्न कार्यक्रम गरिन्छ, तर दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउने श्रमिकको अवस्था खासै परिवर्तन हुन सकेको छैन। श्रमिकको समस्या समाधान गर्छौ भनेर भाषण गर्नुभन्दा राम्रो रोजगार र पारिश्रमिकको व्यवस्था मिलाइदिए सबै मजदुर खुसी हुने थिए भन्नुहुन्छ ज्याला मजदुरी गर्ने धादिङ धुनीबेसी नगरपालिकाकी मन्जु थापा। सरकारले यसो सुविधा गर्छु भनेर भन्नुहुन्छ, तर जहिले पनि यत्तिकै नै हुन्छ, खोइ कहिले हुँदैन सुख पनि। काम दिएदेखि हामी काम गर्नलाई त जे काम भए पनि हामीले जानेको कामहरू त गर्छौँ। सरकारले मिलाइदिए हामी काम गर्ने थियौँ, राम्रोसँग सजिलो बनाइदिनु हुन्थ्यो भन्ने आश छ। मेरो पनि भन्नु छ।
श्रमिक दिवसका अवसरमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। लक्ष्यहरूले लेख्नु भएको छ, सरकारले न्यूनतम पारिश्रमिक ज्याला यति हुनुपर्छ, उति हुनुपर्छ, आगामी आर्थिक वर्षमा यति गराउँछौं, त्यति गराउँछौं भन्दै किन झुटो भाषण गर्नु? वर्षौंदेखि श्रमजीवी मजदूरहरू शोषणमा छन्। मेहनत र क्षमता अनुसारको न काम छ न दाम नै। धेरै मजदूरले अरूका घर बनाए तर आफ्नो घर बनाउन सकेनन्। मजदूरमाथि हुने ज्यादतीको अन्त्य होस्। दैनिक ज्याला गरी जीवन चलाउने वर्गको उचित मूल्याङ्कन होस्। श्रमको सम्मान र मेहनतको कदर होस्। श्याम रेग्मीको प्रतिक्रिया छ, सरकारले काम गरेर जीविका चलाउने वर्गका लागि महँगी अनुसार समय सापेक्ष पारिश्रमिक निर्धारण गरिदिनुपर्छ। श्रम दिवसले मजदुरी गर्ने वर्गलाई समेट्न सकोस्। शुभकामना। श्रम दिवस मनाउनुको अर्थ छैन भन्दै प्रियङ्का बेलवासीले लेख्न भएको छ, सरकारले श्रम गरे अनुसारको पारिश्रमिक दिन नसकेपछि एक दिन दिवस मनाएर श्रमिक कसरी खुसी होलान्? हरिदेव महतोले भन्नुभएको छ, मजदुर दिवसको अवसरमा बिदा दिइन्छ तर ज्याला मजदुरी गर्नेले बिदा पाउँदैनन्। दिनभरि मजदुरी नगरी बसे उनीहरूको चुलो नै बल्दैन। रगत र पसिनाको मूल्यले कमाएको धनले जीवनयापन गर्ने सम्पूर्ण श्रमिकमा नमन भन्दै अर्पण मगरले लेख्नु भएको छ, अरबको खाडीमा पसिना बगाउनेदेखि खेतबारी जोत्ने, कोदालो खन्ने र पान्छादेखि भकारोसम्म पसिना चुहाउने सबै श्रमिकलाई मजदुर दिवसको शुभकामना। अनि दीपक विक्रम देउजाले लेख्नु भएको छ, हुने खाने र हुँदा खाने वर्ग बीचको खाडल कहिले पूरा होला र खै? संसारका सबै श्रमिकहरू एक हौ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। बारीका कान्लोभरि पाइने सिस्नो र जंगलमा प्रशस्तै पाइने बाँको जैमिनीका स्थानीयको आमदानीको स्रोत बन्दै गएको छ। कुनै समय पशु चौपायालाई खोले बनाएर खुवाइने सिस्नो अहिले पाउनाका लागि स्वादिष्ट परिकार बनेको छ। बागलुङको जैमिनी नगरपालिका 3 दमेकका स्थानीयले गाउँमा आउने पाहुनालाई सिस्नोको पाउडर र बाँकोको गुन्द्रुक कोसेलीका रूपमा प्रयोग गर्दै आएका छन्। स्थानीयले घरमा आउने पाहुनालाई सिस्नोको पाउडर र बाँकोको गुन्द्रुकको परिकार बनाएर खान समेत दिन्छन्। यसले उत्पादनको प्रवर्धन गरिरहेको छ भने आयातित वस्तुमा खर्च गर्ने रकम बचत गराइदिएको छ। सिप सिकेर गाउँघरमा उत्पादित वस्तु प्रशोधन गरी नयाँ परिकार बनाउन थालेपछि आफूहरूको दैनिकी नै बदलिएको स्थानीय तारादेवी पुनले बताउनुभयो। दाङको राष्ट्रिय तथा निजी वनबाट पछिल्लो 9 महिनामा 2 लाख किलो भन्दा धेरै जडीबुटी निर्यात भएको छ। डिभिजन वन कार्यालय घोराही दाङका अनुसार साउनदेखि फागुन महिनासम्म राष्ट्रिय र निजी वन क्षेत्रबाट 2,24,036 किलो बराबरको विभिन्न प्रजातिका जडीबुटी निकासी भएको हो। निजी वनबाट 1,94,336 किलो र राष्ट्रिय वनबाट 29,700 किलो जडीबुटी बाहिर निर्यात भएको डिभिजन वन कार्यालय दाङका सहायक वन अधिकृत भक्तबहादुर चौधरीले जानकारी दिनुभयो। यस वर्ष दाङबाट अहिलेसम्म 58,086 किलो टिमुर निर्यात भएको छ। वन नियमावलीमा तोकिए अनुसार राष्ट्रिय वनको जडीबुटी संकलनको राजस्व लिने गरिए पनि निजी वनको जडीबुटी संकलनको राजस्व पूर्ण रूपमा छुट गरिएको छ। बाराको सिमरौनगढ नगरपालिकाका मेयर किशोरी शाह कलवार चढ्ने गाडी स्थानीयले नियन्त्रणमा लिएका छन्। सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाएको भन्दै हरिहरपुर टोलका स्थानीयले सिमरौनगढ नगरपालिकाको बा 2-4354 नम्बरको गाडी बिहान नियन्त्रणमा लिएका हुन्। गाडी नियन्त्रणमा लिएपछि स्थानीयले प्रमुख जिल्ला अधिकारी नवराज सापकोटालाई जानकारी गराएका थिए। वीरगञ्ज महानगरपालिकाले दोस्रो पटक रात्रि बजार सञ्चालन गर्ने तयारी गरेको छ। अर्थतन्त्र चलायमान बनाउने उद्देश्यले नयाँ वर्षदेखि सुरु गरिएको रात्रि बजारलाई निरन्तरता दिन दोस्रो पटक यही वैशाखको 29 र 30 गते रात्रि बजार लगाउन लागि महानगरपालिकाले जानकारी दिएको छ। हरेक महिनाको अन्तिम शुक्रबार र शनिबार रात्रि बजार लगाउने गरी तयारी गरिएको महानगर प्रमुख राजेशमान सिंहले जानकारी दिनुभयो। रात्रि बजार व्यवस्थापन समितिको बैठकले नयाँ पर्वलाई दृष्टिगत गरेर 2079 चैत 30 देखि 2080 को वैशाख 2 गतेसम्म लगाएको रात्रि बजार प्रभावकारी भएपछि यसलाई अझै विस्तार गरेर लैजाने निर्णय भएको उहाँको भनाइ छ।
मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष शिवराज थिङ सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। वडाध्यक्ष थिङ सहित 3 जनाको साथमा 202 किलो गाँजा समेत फेला पारी घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले बताउनुभयो। वडाध्यक्ष थिङ सहित भीमलाल थिङ र इन्द्र बहादुर थिङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लागू औषध नियन्त्रण ब्यूरो कोटेश्वर काठमाडौँबाट खटिएको प्रहरी टोली र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब निरीक्षक उमेश प्रसाद कोइरीको नेतृत्वमा खटिएको संयुक्त टोलीले गाँजा बरामद गरेको हो। पछिल्लो 24 घण्टामा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 375 जनाको नमूना परीक्षण गर्दा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 64 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 283 जनामा झरेको छ। आज पनि देशका धेरै ठाउँमा पानी परेको छ। काठमाडौँ उपत्यकामा पनि दिउँसो 12 बजेपछि बेलुकासम्म झरी परेको छ। 2 दिन यता देशका धेरै ठाउँमा वर्षा भइरहेको छ। पश्चिमी वायुसँगै स्थानीय वायुको प्रभावका कारण मौसम बदली भई पानी परेको हो। यो क्रम पर्सि बुधबारसम्म नै रहने अनुमान गरिएको छ। परिबेलुका फेरि पश्चिमी क्षेत्रबाट अर्को प्रणाली भित्रने सम्भावना रहेकाले पर्सिसम्म नै मौसम बदली भई धेरै ठाउँमा पानी पर्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब केही विदेशका खबर। सुडानमा 2 सरकारी सेनाबीचको लडाईका कारण देखिएको संकट कम गर्नको लागि संयुक्त राष्ट्रसङ्घले प्रतिनिधि पठाउने भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले खार्तुममा सेना र सशस्त्र अर्धसैनिक बलबीच व्यापक हिंसात्मक लडाई जारी भएपछि यो घोषणा गर्नुभएको हो। महासचिव गुटेरेसले सुडानमा युद्धविराम घोषणाको 72 घण्टामा सहमतिलाई व्यापक रूपमा उल्लङ्घन गरिएको भन्ने जानकारीपछि नयाँ टोली त्यसतर्फ पठाउन निर्देशन दिनुभएको प्रवक्ता स्टेफन दुजारिकले बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका आपतकालीन राहत संयोजक मार्टिन ग्रिफ्थ्सले एक छुट्टै वक्तव्य जारी गरेर सुडानको मानवीय अवस्था बिग्रदै गएको बताउनु भएको छ। मानवीय कार्यालयहरू तथा गोदाममा भएका ठूला लुटपाटले समस्या थपेको र थप सामग्री पुर्याएर वितरण गर्न तत्काल उपायको खोजी गरिरहेको उहाँको भनाइ छ। गएको अप्रिल 15 तारिखमा भएको हिंसात्मक झडपमा परि 500 जनाभन्दा धेरै व्यक्तिको ज्यान गएको छ भने 10,000 मानिस आफ्नो वासस्थान छाड्न बाध्य भएका छन्। मानिसहरू पानी, खाद्यान्न, इन्धन र अन्य वस्तु प्राप्त गर्न सङ्घर्ष गरिरहेका छन्। अफगानिस्तानका महिला अधिकारको रक्षा र बालबालिकाहरूलाई विद्यालय जान नपाउने निर्णय फिर्ता गराउन दबाव दिने विषयमा कतारमा संयुक्त राष्ट्रसङ्घ सहित विभिन्न देशको बैठक शुरू भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आयोजनामा भइरहेको बैठकमा अमेरिका, चीन र रुसका साथै प्रमुख युरोपेली सहायतादाताहरू र पाकिस्तान जस्ता प्रमुख छिमेकीहरूका साथै 25 देश र समूहका प्रतिनिधिहरू सहभागी छन्। तालिबान सरकारलाई आमन्त्रण गरिएको छैन र बैठक अघि नै प्रशासनको मान्यताको प्रश्न उठेको छ। सन् 2021 को अगस्तमा सत्ता कब्जा तालिबान शासकहरूले महिला अधिकारलाई पुरै बन्देज लगाएका छन्। बालिकालाई स्कुल जान रोक लगाएका छन्। यो कदमको विरोधमा अफगानी महिलाहरूको एउटा सानो समूहले काबुलमा विरोध प्रदर्शन गरेको थियो। कुनै पनि देशले तालिबान प्रशासनसँग औपचारिक सम्बन्ध स्थापित गरेका छैनन् र संयुक्त राष्ट्रसङ्घको सदस्यता संयुक्त राष्ट्रसङ्घको महासभाले मात्र तय गर्न सक्छ। अब केही खेल खबर। एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र युएई बीचको आजको खेल स्थगित भएको छ। वर्षाका कारण आजको खेल स्थगित भएको हो। कीर्तिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले 27 ओभर 3 बलमा 9 विकेट गुमाएर 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको हो। दिनभर झरी नरोकिएपछि अब बाँकी खेल भोलि मात्रै हुने भएको हो। आज झरीका बावजुद पनि हजारौं दर्शक छाता ओढेरै त्रिवी क्रिकेट मैदानमा पुगेका थिए। अब युएईले भोलि आजकै अवस्था अर्थात् 27 ओभर 3 बलमा 106 रन बनाएको अवस्थाबाट खेल थाल्नेछ र युएईको 9 विकेट गुमिसकेको छ। आज युएईलाई 106 रन बनाउँदा 9 विकेट गुमाउने अवस्थामा ल्याउन ललित राजवंशीले 3 तथा करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिएका छन्। ललित राजवंशी ह्याट्रिकको क्रममा रहेका छन्। आज उनले लगातार 2 बलमा 2 विकेट लिएका छन्। भोलिको पहिलो बलमा विकेट लिएमा उनले ह्याट्रिक पूरा गर्नेछन्। यस्तै आज गुलसन झा र सोमपाल कामीले 1-1 विकेट लिए। भोलिको खेल पनि वर्षाले रोकिएमा ओभर घटाएर खेलाइनेछ। ओभर घटाएर पनि खेल सम्भव नभए सुपर ओभरमा खेल पुग्नेछ। सुपर ओभर पनि हुन नसक्ने अवस्था आएमा भने 1 दिवसीय अन्तर्राष्ट्रिय वरियताको आधारमा नेपाल विजेता हुनेछ र आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट हुनेछ। एसिया कपमा छनौट हुने टोलीले भारत र पाकिस्तानसँग खेल्नेछन्।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा अहिले लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेंगलोर खेलिरहेका छन्। लखनऊमा टस जितेर ब्याटिङ थालेको बेंगलोरले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 62 रन बनाएको छ। लखनऊ 8 खेलमा 10 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। उसले 5 खेल जितेको छ। समान खेलमा 4 खेल जितेको बेंगलोर 8 अङ्कका साथ तालिकाको 6औं स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा सभापति रवि लामिछाने चयन। सरकारमा सहभागिताको विषयमा आउँदो शुक्रबार निर्णय गर्ने। एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउका लागि प्रहरीले सभामुख घिमिरेलाई पत्र लेख्यो। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन बीच 7 बुँदे सहमति। पुँजीगत बजेटको 1% रकम नव प्रवर्तनको लागि छुट्याउने धरना र विरोधका कार्यक्रम स्थगित। ज्यालादारी श्रमिकको कठिन अवस्थामा सुधार आउन सकेन। एक दिन काम नगर्दा छाक टार्न मुस्किल। श्रमिक दिवसमा पनि काममै घोटिनुपर्ने बाध्यता। अफगानिस्तानमा महिला अधिकार रक्षाको पहल गर्न कतारको दोहामा बृहत बैठक सुरु। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस सहित 25 देश र समूहका प्रतिनिधिहरू सहभागी। र एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र यूएई को आजको खेल स्थगित। आज रोकिएकै अवस्थाबाट भोलि बिहान खेल सुरु हुने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेसन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम रहेकोले चनाखो रहौं। नमस्कार।